अस्ट्रेलिया जाने तयारी गर्नुभएको थियो तर सपना पुरा भएको थिएन। यदि तपाईँको त्यो सपना अहिलेसम्म पनि जीवितै छ भने तपाईँहरूले आज नै अहिले नै हामीलाई भेटेर तपाईँहरूले अस्ट्रेलिया जर्नीलाई अगाडि बढाउन सक्नुहुन्छ। किनभने तपाईँका केही कति डकुमेन्टहरू बनिसकेका छन् र इन्कम्प्लिट डकुमेन्ट र भिजा आउँदैन भन्ने डरले तपाईँहरूले अस्ट्रेलिया अप्लाईलाई पोस्टपोन गर्नुभएको थियो भने इट्स अ भेरी राइट टाइम टु रिज्युम योर अस्ट्रेलिया जर्नी। अहिले तपाईँहरूलाई थाहा छँदै नै छ होला, अस्ट्रेलियन इमिग्रेसनले नेपाललाई लो फाइनेन्सियल रिस्क कन्ट्री भनेर तपाईँलाई घोषणा गरेको छ, जसले गर्दाखेरि तपाईँको विगतको लामो झन्झटिलो तपाईँले हेरिरहनु पर्दैन र डिप्लोमा कलेज र युनिभर्सिटी सबै ठाउँमा तपाईँको भिजा लाग्ने चान्सेस एकदमै हाई छ। तपाईँको फाइनेन्सियल प्रब्लम, तपाईँको इन्कम्प्लिट डकुमेन्ट, तपाईँको फर्दर स्टडीको लागि काउन्सिलिङको लागि हामी यहाँ अवस्थित छौँ। तपाईँ नयाँ बानेश्वर चोकमा रहेको करियर स्टेसनमा भिजिट गरेर आफ्नो अस्ट्रेलिया जर्नीलाई अगाडि बढाउन सक्नुहुन्छ। थ्याङ्क यू सो मच।